स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी फोर्स भन्ने च्याप्टर तपाईहरुको च्याप्टर नम्बर 1। आज हामी फोर्स भन्ने च्याप्टर एकदमै ठूलो च्याप्टर हो हेर्नुस्। तर तपाईहरुलाई अहिलेको तपाईहरुको एज तपाईहरुको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार अलिकति तपाईहरुलाई थोरै छ। तपाईहरुलाई के छ त फोर्स च्याप्टरमा पनि एकदमै थोरै चिज छ अहिले तपाईहरुलाई है। तर फोर्स भनेको नि एकदमै ठूलो च्याप्टर छ, आफैमा एउटा ठूलो च्याप्टर हो। तर आज हामी फोर्समा पनि तपाईहरुको टपिक भित्रै भएको तपाईहरुले फोर्स अफ ग्राभिटेसन जुन तपाईहरुले टपिक सुरु हुने बित्तिकै फर्स्टमा तपाईहरुले जुन कुरा पढ्नुहुन्छ नि, आज हामी एउटै कुरालाई हेर्छौं। एकै पटकमा धेरै कुरा पढ्ने नै होइन क्या, कसैले पनि सक्दैन धेरै कुरा पढ्न एकै पटकमा। सानो कुरा पढ्ने थोरै पढ्ने, तर एकदमै इफेक्टिभ पढ्ने, ध्यान दिएर पढ्ने, बुझेर पढ्ने, इफेक्टिभ पढ्ने। आज हाम्रो भनेको फोर्स अफ ग्राभिटेसन एफ। हामी एफ लाई मात्र पढ्छौं आज। एफ भन्दा दायाँ बायाँ तल माथि अगाडि पछाडि दायाँ बायाँ जे भन्नुहोस्, 90 डिग्री 45 डिग्री 60 डिग्री हामी कतै पनि जाँदैनौं, जस्ट एउटा एफ भन्ने शब्दलाई मात्र पढ्ने छौं। अब तपाईहरुले यो एफ भन्ने शब्द तपाईहरुले कसरी डिफाइन गर्नुहुन्छ त? फर्स्टमा तपाईहरुलाई के भनेको हुन्छ त? एट्र्याक्टिभ फोर्स बिट्विन एनी टु बडीज, दुईटा बडी बीचको एट्र्याक्टिभ फोर्स। अनि त्यसपछि त्यो इन्भर्सली प्रोपोर्सनल चाहिँ के कुरा भन्छ हैन, त्यो डेफिनेसनतिर जाँदैनौं हामी। डेफिनेसन तपाईहरुले पढ्न सक्नुहुन्छ, जसले पनि पढ्न सक्छ। त्यो कुराहरु डेफिनेसन रटेर तपाईहरुले मजाले सक्नुहुन्छ। तर आज रट्नुहुन्छ, 2-4 दिनपछि तपाईहरुको एक्जाम सिद्धिन्छ, त्यसपछि तपाईहरुले त्यो अरु कसैलाई बुझाउन सक्नुहुन्न। त्यो पढेर हाम्रो भएन। जस्तै अब एफ भन्ने बित्तिकै हामीहरुले दिमागमा एउटा कुरा ल्याउनु पर्यो, जी m1 m2 अपन d स्क्वायर भनेर। अब यति कुरामा हेर्ने हो भने हामीहरुको क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट, जो कन्स्ट्यान्ट छ, जसको एउटा भ्यालु छ 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर यसको युनिट छ, आफ्नै युनिट छ यसको हैन। तपाईहरुलाई यसको युनिट क्याल्कुलेट गर्न, यो युनिट लेख्न पनि तपाईहरुलाई 1 मार्क्सको लागि एउटा सर्ट क्वेशनमा 0.5 मार्क्सको लागि आउन सक्छ। यो पनि याद गर्नु पर्यो तपाईहरुले। र त्यसैपछि m1 m2 भनेका दुईटा बडी हुन्, दुईटा ऑब्जेक्ट, दुईटा वस्तु। तपाईहरुको वरिपरि भएका कुनै पनि दुईटा शब्द, दुईटा वस्तुलाई लिनुस्, दुईटा ऑब्जेक्टलाई लिनुस्, ती दुईटा वस्तु हुन्। ती दुईटा वस्तु बीचको दूरी कति छ? त्यो दुईटा वस्तु बीचको दूरी को स्क्वायर भनेको हामीहरुको यो डी स्क्वायर हो। डी भनेको हामीहरुको जुन छ त्यो दुईटा वस्तु बीचको दूरी, त्यो दुईटा वस्तु बीचको डिस्टेन्स कति छ, त्यो कुरा भनेको हामीहरुको डी भयो। डी भनेको हामीहरुको डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर भन्छ, डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर भन्छ। यति कुरा तपाईहरुले बुझ्नु भएको छ। र अब अर्को कुरा बुझौं। यहाँ एफ, जुन यो एफ छ, यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल छ दुईटा बडीको प्रोडक्टसँग, दुईटा बडीको मासको प्रोडक्टसँग के छ? डाइरेक्टली प्रोपोर्सनल छ। यसलाई भनिन्छ डाइरेक्टली प्रोपोर्सनल। अपन सपनमा नभएर यो के छ त? एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 × m2। एउटै लाइनमा छ, एउटै डिकामा छ। त्यसैगरी डी स्क्वायरलाई हेर्नुस्, डी स्क्वायर कस्तो छ त? एफ मैले यहाँनिर लेख्यो भने मैले डी स्क्वायर लेख्नको लागि यसको लागि मैले एक धड्को तानेर तलपट्टि लेख्नुपर्ने हुन्छ डी स्क्वायर, नत्र यो रुलले मान्दैन। यो रुलले के भन्छ? एफ इज इन्भर्सली प्रोपोर्सनल भन्छ। यसलाई इन्भर्सली प्रोपोर्सनल भनेर बुझ्नु, यो इन्भर्सली प्रोपोर्सनल छ भनेर बुझ्नु पर्यो। प्रोपोर्सनालिटी भन्ने यो प्रोपोर्सनल छ, डाइरेक्टली प्रोपोर्सनल। प्रोपोर्सनालिटीको केसमा यो डाइरेक्टली प्रोपोर्सनल छ, यो इन्भर्सली प्रोपोर्सनल छ भन्ने बुझ्नु पर्यो। बस यति कुरा बुझिएको छ भने लगभग हामीले सबै कुरा बुझिसकेका छौं। एफ भन्ने कुरा लगभग बुझिसकेका छौं, सबै कुरा बुझिसकेका छैनौं। अब यो सँगसँगै रिलेटेड तपाईहरुलाई सर्ट क्वेशनहरु, गिभ रिजनको क्वेशनहरु सोध्छ हो, त्यो क्वेशनहरुलाई चाहिँ हामी डिस्कस गर्छौं यहाँ। देन अब हेरौं, जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु है। यो क्वेशनलाई हेरौं, हामी यो क्वेशनलाई बुझ्ने छौं। यो क्वेशनलाई हेरौं र यो क्वेशन लगभग तपाईहरुलाई गाह्रो लाग्ने गर्छ क्या। यो स्टुडेन्टहरुलाई गाह्रो मान्छन्, खै किन थाहा छैन मलाई, तर गाह्रो लाग्छ स्टुडेन्टलाई यो क्वेशन। गाह्रो छैन, एकदमै सजिलो छ र एकदमै सजिलो क्वेशन नै तपाईहरुलाई आउँदैन। बुझ्नु पनि, यो क्वेशन तपाईहरुलाई आउँदैन भने तपाईहरुले एफ भन्नेको शब्द बुझ्नु भएको छैन। बुझ्नुभयो? एफ बुझ्नु भएको छैन। अब हामीहरुलाई जस्तै यो क्वेशन पढौं। क्वेशनमा के भनेको छ भने हामीहरुलाई
What will be the change in gravitational force? आयो फेरि ग्रेभिटेशनल फोर्स एफ को कुरा नै. What will be the change in gravitational force when distance between the two bodies becomes double? जुन हामीहरुको डिस्टेन्स त्यो डी के भनेको छ त यहाँ डिस्टेन्सलाई डबल गरिएको छ. When distance between two bodies becomes double. दुईटा बडी छन् m1 m2 मास भएका र त्यो दुईटा बडी बीचको डिस्टेन्स अहिले d छ मान्नुहोस्. त्यतिखेर हामीहरुको f भनेको के हुने भयो त दुईटा बडी बीचको डिस्टेन्स दुईटा बडी m1 m2 त्यो दुईटा बडी बीचको डिस्टेन्स हामीहरुको d छ. हामीहरुको ग्रेभिटेशनल फोर्स के हुने भयो त g m1 m2 upon d स्क्वायर. एकदमै इजी छ. यो सबैलाई इजी लाग्छ. यो सबैले गर्छन् सबैले लेख्छन् यसलाई. र हामीहरुलाई कसले दिएको त यो हामीहरुलाई यस्तो हुन्छ भनेर कसले भनेको त यो कुरा चाहिँ हामीहरुलाई भन्नुभएको न्यूटन सरले भन्नुभएको. न्यूटन्स ल भनिन्छ यसलाई. न्यूटन्स ल अफ ग्रेभिटेसन भनिन्छ यसलाई. न्यूटन्स ल अफ ग्रेभिटेसनले के भन्छ त F is directly proportional to product of two bodies masses and inversely proportional to the distance between their centers. Square of distance between their centers भनेर भन्छ. र अब हेरौँ है यहाँसम्म ठीक छ. फर्स्ट केस हामीहरुको के छ ओरिजिनल्ली यो छ. अब के गरियो भने व्हाट विल बी द चेन्ज. यसमा चेन्ज गरिएको जे पनि चेन्ज गरिन्छ यसमा चेन्ज गरिन्छ. ओरिजिनल्ली हामीहरुको फोर्स अफ ग्रेभिटेशनल फोर्स भनेको यो हो. यसमा जे पनि चेन्ज गरिन्छ जे पनि हामीले चेन्ज गर्छौं यसमा चेन्ज गर्छौं. ओरिजिनल्ली जे छ त्यसमा चेन्ज गर्ने हो. कुनै नयाँ हामीहरुले रुल बनाएर चेन्ज गर्ने होइन. जब नयाँ रुल बनाएर चेन्ज गर्न थाल्नुहुन्छ तब तपाईहरुलाई यो क्वेशन गाह्रो लाग्न थाल्छ. हामीहरुको ओरिजिनल्ली हामीहरुसँग के छ एफ छ. एफ बाटै जाउँ. हामीहरुसँग जे छ त्यहीबाट जाने हो. हामीहरुसँग जे छ त्यही कुरालाई नै पहिले गर्ने हो. त्यही कुरालाई नै अब्जर्भ गर्ने हो. जस्तै हामीले यो क्वेशनलाई गरेका छौं. यो यहाँ गरिरहेका छौं. हामीहरुसँग एफ छ. एफ इज इक्वल्स टु जी m1 m2 upon d स्क्वायर. हामीहरुसँग यो अलरेडी छ. र अब हामीहरुलाई क्वेशनले भन्छ हामी क्वेशनतिर जाउँ. धेरै बाहिरको कुरा नगरौँ क्वेशनतिर जाउँ ल. When distance between two bodies becomes double भनेर भन्छ. मास अफ द बडी kept constant. यसले के भन्यो हामीहरुको जुन यो ओरिजिनल छ ओरिजिनलमा के गरिएको छ भन्छ त मास सेम राखियो भन्छ. मास सेम राखियो भनेर भनेको छ. र त्यसपछि के गरियो त तर हामीहरुको जुन डिस्टेन्स त त्यो दुईटा अब्जेक्ट बीचको डिस्टेन्स त त्यो डिस्टेन्सलाई के गरिएको छ त यहाँ डबल गरिएको छ भन्छ. डबल भनेको के एकलाई मैले डबल गरे भने कति हुन्छ 2. 2 लाई डबल गरे भने मैले कति हुन्छ 4. 4 लाई डबल गरे भने 8. अब जस्तै मेरो यहाँ d छ. यो d लाई मैले डबल गरे भने के होला त 2d होला. ट्रिपल गरे भने के होला 3d होला. फोर्थ गरे भने के होला त 4d होला. त्यसैगरी 5d 6d 7d हुन्छ. हामीहरुले यहाँ जस्ट के गरेका छौं डबल मात्र गरेको छ. कस्तो इजी छ. डबल मात्र भनेको छ. हामीहरुको त त्यो डबल ट्रिपल 4th 5th 6th कति हुन्छ. तर हामीहरुलाई त्यति धेरै नम्बरहरु मध्येमा पनि सिर्फ डबल मात्र भनेको छ. कस्तो इजी छ त. त्यसपछि यसमा हामीहरुलाई यो डबल गरियो भनेको छ भने अब फेरि हामीहरुले डबल केही चेन्ज भइसकेको छ भने हामीहरुले फेरि फोर्स निकाल्नु पर्यो. एफ निकाल्नु पर्यो. अब मैले फेरि यहाँ एफ लेख्यो भने मेरो माथि पनि एफ छ तल पनि एफ छ. अलि यो कता कता नमिले जस्तो एउटै हो कि जस्तो लाग्यो तर एउटै पक्कै होइन. सो अब हामीहरु यसलाई छुट्याउनको लागि यसलाई f1 भनिदिन्छौं यसलाई f2 भनिदिन्छौं. f1 भनेको मेरो ओरिजिनल हो. f2 भनेको जब f1 मा केही चेन्ज गरिन्छ त्यसपछि आएको फोर्स ग्रेभिटेशनल फोर्स भनेको मेरो f2 हो. जस्तै जी m1 र m2 मासेसमा केही चेन्ज गरिएको छैन. त्यसैले अब जी मा त केही चेन्ज गर्न मिल्दैन. हामीले जो युनिभर्सल कन्स्टेन्ट हो. सो हामीहरुको मासमा केही पनि चेन्ज गरिएको छैन. चेन्ज गरिएको छैन भने केही पनि चेन्ज गरिएको छैन भने हामीहरुको m1 m2 सेम रहने भयो. ठीक छ. अपन तर डिस्टेन्स के गरिएको छ त हामीहरुको जुन यो d छ यहाँ d स्क्वायर छ. यो त हामीहरुको न्यूटन्स ल ले भनेको स्क्वायर भनेर त हामीहरुको डिस्टेन्स दुईटा
बडी बीचको दुईटा बडी बीचको दुईटा अब्जेक्ट बीचको दूरी के थियो त डी थियो। सो हामीहरूको दुईटा बडी बीचको डिस्टेन्स दूरी भनेको डी हो। सो हामीहरूको डी लाई डबल गरियो भन्नुको मतलब 2d गरियो। अब डी को ठाउँमा 2d लेख्ने हो, 2d स्क्वायर भनेको होइन, डी को ठाउँमा 2d गरियो भनेको हो, यानी कि 2d स्क्वायर छ। अब स्क्वायर डी को मात्र हुँदैन, हामीहरूको होलको स्क्वायर हुने भयो। यति कुरा बुझ्यो भने सबै कुरा बुझिसकियो। देन हामीहरूको f2 अब के हुने भयो, जी m1 m2 अपन 4d स्क्वायर, 2 को स्क्वायर 4, d को स्क्वायर d नै हुने भयो। अब देन f2 इज इक्वल्स टु हामीहरूको जी m1 m2 अपन 4d स्क्वायर भयो। अब यस्तो गरौँ, जी m1 m2 अपन 2 होइन, म यसलाई के गर्छु भने हामीहरूको ओरिजिनल्ली के थियो, म ओरिजिनल्ली जे थियो त्यही निकाल्न खोज्छु। डी स्क्वायर थियो, 1/4 लेख्दा केही फरक पर्छ, पर्दैन। अब यसो हेर्दा मेरो जी m1 m2 अपन डी स्क्वायर भनेको त f1 नै हो। के हो त, f1 नै रहेछ। देन मेरो यसको ठाउँमा अब मैले f1 लेखेँ भने 1/4 मसँग छँदैछ। देन f2 इज इक्वल्स टु 1/4 f1। यानी कि हामीहरूले यो एक्सप्रेसनलाई हेर्ने हो भने, हामीहरूले यति मात्र एक्सप्रेसनलाई हेर्ने हो भने f2 भनेको हामीहरूको फोर्स 2, हामीहरूको जब डिस्टेन्स दुईटा बडी बीचको डिस्टेन्सलाई डबल गरिएको छ तब हामीहरूको ग्रेभिटेसनल फोर्स हेर्ने हो भने, f2 हेर्ने हो भने हामीहरूको f2 के छ त, f2 भनेको त हामीहरूको कति हुने रहेछ त, यदि हामीहरूको डिस्टेन्स डबल गरिएको छ भने हामीहरूको ओरिजिनल्ली जति फोर्स थियो, f1 जति फोर्स थियो त्यसलाई 4 ले डिभाइड गर्दा मात्र हामीहरूको फोर्स 2 सँग इक्वल हुने भयो। यानी कि फोर्स 2 त एकदमै कम हुने रहेछ। कति कम हुने रहेछ त, 4 टाइम्सले कम हुने रहेछ, 4 टाइम्सले हामीहरूको फोर्स डिक्रिज हुने रहेछ। यानी कि हामीहरूको यदि डिस्टेन्स डबल गरियो भने हामीहरूको के हुने रहेछ त, फोर्स अफ attraction between two bodies decreased by 4 times, 4 टाइम्सले डिक्रिज हुने रहेछ। त्यसै गरी अब मानौ हामीहरूको अहिले डबल गरिएको छ, अब त्रिपल गरियो, मानौ त्रिपल गरियो भने के हुने भयो त, त्रिपल गरियो भने 2 को ठाउँमा 3 आउने भयो, जस्ट अरु प्रोसेस सेम हो। यानी कि 3 को स्क्वायर हामीहरूको 9 हुने भयो, 9 टाइम्सले के हुने भयो त, हामीहरूको फोर्स डिक्रिज हुने भयो। हामीहरूले त्यसरी बुझ्नु पर्यो। देन अब यो त हामीहरूको डिस्टेन्सको कुरा भयो। त्यसै गरी हामीहरूको मास पनि त चेन्ज गर्न सकिन्छ यहाँ। जस्तै f1 इज इक्वल्स टु जी m1 m2 अपन d स्क्वायर छ। त्यसै गरी अब मैले यो यहाँनिर मान्नुहोस् हैन, हामीहरूको डिस्टेन्स, अर्को क्वेसन तपाईहरुलाई सर्ट क्वेसन के हुन सक्छ, एउटै क्वेसन एउटै हो, कुरा उही हो, जस्ट हामीले कुरा मात्र बुझ्नु छ। अब जस्तै हेरौँ, यही एउटा f बाट कतिवटा क्वेसन बन्न सक्छ, एउटा त्यही क्वेसन भइहाल्यो, मानौ त्यो अलगै छुट्टिहाल्यो। अब मानौ अब हामीहरूको डिस्टेन्स कन्स्ट्यान्ट राखिदियो। अघि हामीहरूको के राखेको थियो त, यो क्वेसनमा के थियो त, मासेसहरु m1 m2 कन्स्ट्यान्ट थियो। अब हामीहरूको डिस्टेन्स कन्स्ट्यान्ट छ, मानौ डिस्टेन्स कन्स्ट्यान्ट छ, तर हामीहरूको मास डबल गरिएको छ। मास डबल गरिएको छ भने के हुने भयो त, अब f2 भनेको हामीहरूको m1 पनि के हुने भयो, मेरो 2m1 हुने भयो, र m2 पनि मेरो 2m2 हुने भयो। यानी कि 2 × 2 4 हुने हो, 4 जी m1 m2 अपन d स्क्वायर हुने भयो। यो भनेको मेरो f1 हुने भयो। 4 टाइम्सले मेरो फोर्स f1 4 टाइम्सले इन्क्रिज हुने रहेछ। यदि मैले मासेसहरुलाई डबल गरिदियो भने मेरो फोर्स 4 टाइम्सले बढ्नेवाला छ। अब जस्तै अहिले त मैले दुईटै मास डबल गरे भन्न सक्छ क्वेसनले, तपाईहरुलाई एउटा मास मात्र डबल गरियो, अर्को मास सेम राखियो, जे पनि भन्न सक्छ क्वेसनले। सो तपाईहरुले यो एउटै कुरा हो, कुरा एउटै हो, जस्ट तपाईहरुले एउटा कुरामा कति खेल्न सक्नुहुन्छ, यो कुरामा यो एउटै सानो कुरालाई तपाईले कसरी खेल्न सक्नुहुन्छ, यो कुरालाई कसरी घुमाउन सक्नुहुन्छ, त्यतिमा फरक पर्ने हो, कुरा
सेम हो। र त्यसै गरी तपाईँहरूलाई अरू यसबाट सोध्न सक्ने भनेको अब मैले भनिसकेँ, मास हामीहरूको डबल, एउटा मासको डबल गराउन सक्छ, अर्को मास कन्स्ट्यान्ट राख्न सक्छ, र त्यसपछि हामीहरूको के चेन्ज हुन्छ त्यो कुराहरू सोध्न सक्छ। त्यो तपाईँहरूले हेर्नुपर्ने। अब मैले त्यसको लागि पनि यहाँ भनिदिइसकेँ।